हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलको 8th सेमेस्टरको बीएससी सिएसआइटी फ्याकल्टीको यो भिडियो सिरिजमा। अहिले हामीले पढ्दैछौँ डेटा वेयर हाउस एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट। यो चाहिँ हो 8th सेमेस्टर लास्ट सेमेस्टरको बीएससी सिएसआइटीको डेटा वेयर हाउस एन्ड डेटा माइनिङ भन्ने सब्जेक्ट। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल र म हो आशिका खनाल। हामीले लास्ट भिडियोमा युनिट 8 को एग्लोमेरेटिभ क्लस्टरिङ, डिभिसिभ क्लस्टरिङ, हायरार्कियल क्लस्टरिङको बारेमा हामीले पढेको थियौँ है। त्यो लङ क्वेसनको लागि इम्पोर्टेन्ट क्वेसन हो। हामीले क्लस्टरिङको सबै टाइप्स, दुईटै पार्टिसनिङ क्लस्टरिङ र हायरार्कियल क्लस्टरिङ दुईटैको टाइप्सहरू पढ्यौँ, एक दुईवटा इक्जाम्पलहरू पनि पढ्यौँ। र अहिले अब हामी नयाँ च्याप्टर युनिट 9 भनेको यो हाम्रो लास्ट च्याप्टर हो। अब हामी हाम्रो लास्ट च्याप्टर पढ्दैछौँ। युनिट 9 को टेक्स्ट माइनिङ एन्ड वर्ल्ड वाइड वेब भनेको वेब माइनिङको कुराहरू हामी यो च्याप्टरमा पढ्छौँ। र स्प्याटियल डेटाबेसको माइनिङ अनि मल्टिमिडिया डेटा माइनिङ यी कुराहरू पनि पढ्छौँ। तर हामी यो भिडियोमा चाहिँ टेक्स्ट माइनिङ एन्ड वर्ल्ड वाइड वेब माइनिङको बारेमा पढ्छौँ भने अरू बाँकी माइनिङको कुराहरू हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ है त। ल अब हामी सिधै टपिकमा जाउँ। टेक्स्ट माइनिङ एन्ड वर्ल्ड वाइड वेब माइनिङ। सुरुमा टेक्स्ट माइनिङको कुरा। टेक्स्ट माइनिङ भनेको के हो त? टेक्स्टको धेरै ठुलो सोर्सेसहरूबाट हामीले त्यसलाई टेक्स्टलाई माइनिङ गर्ने प्रोसेसलाई हामीले के भनिन्छ? टेक्स्ट माइनिङ भनिन्छ। अब कुनै एउटा डेटाबेसमा धेरै किसिमको डकुमेन्ट्सहरू हुन्छ, धेरै किसिमको डेटाहरू हुन्छ, धेरै किसिमको इन्फर्मेसनहरू हुन्छ र त्यो इन्फर्मेसन कहाँबाट आउँछ त? भेरियस सोर्सेसहरूबाट। अब टेक्स्ट कहाँबाट आउँछ त? न्युज पेपरबाट आउँछ, आर्टिकल्सहरूबाट आउँछ, बुकबाट आउँछ होइन। अब डिजिटल लाइब्रेरीहरूबाट आउँछ, अनि यो मेलको म्यासेजहरू, वेब पेजेसहरूबाट आउँछ। यस्तैबाट चाहिँ यस्तै सोर्सेसहरूबाट के आउँछ त? टेक्स्ट आउँछ। टेक्स्टको इन्फर्मेसनहरू आउँछ, डकुमेन्ट्स आउँछ र हामीले त्यहीँबाट नै के गर्नुपर्छ त? त्यसलाई माइनिङ गर्नुपर्छ। त्यही प्रोसेसलाई के भन्छौँ हामीले? टेक्स्ट माइनिङ भनेर भन्छौँ है त। टेक्स्ट डेटाबेस consists of huge collection of information। अघि मैले जे कुराहरू भने त्यही कुरा नै हो यो सबै डकुमेन्ट्स। अब तिनीहरूले के कलेक्ट गर्छ? दे कलेक्ट दिस इन्फर्मेसन फ्रम several sources such as news, articles, books अनि digital libraries etc. है त। यस्तै ठाउँहरूबाट चाहिँ के गर्छौँ हामीले? कलेक्ट गर्छौँ इन्फर्मेसनहरूलाई। अब ड्यू टु इन्क्रिज इन द इन्फर्मेसन, ड्यू टु इन्क्रिज इन द अमाउन्ट अफ इन्फर्मेसन, इन द अमाउन्ट अफ इन्फर्मेसन, द टेक्स्ट databases are growing rapidly। अब धेरै टेक्स्ट डेटाबेसहरूमा डेटा भनेको सेमी स्ट्रक्चर्ड हुन्छ, भनेको चाहिँ स्ट्रक्चर पनि हुन्छ र अनस्ट्रक्चर पनि हुन्छ। अब अनस्ट्रक्चर र स्ट्रक्चर भनेको कस्तो भन्दा, इन मेनी अफ द टेक्स्ट databases the data is semi structured। फर इक्जाम्पल म इक्जाम्पल दिन्छु होइन। फर इक्जाम्पल अब कुनै पनि एउटा बुकमा अथवा कुनै एउटा डकुमेन्टमा चाहिँ के हुन्छ त? पब्लिसिङ डेट हुन्छ, कहिले पब्लिस गरेको, त्यसपछि त्यसको प्राइस होइन, अनि टाइटल के हो, अथरको नाम के हो, यो सबै कुराहरू हुन्छ।
तिनीहरू भनेको चाहिँ के हो, स्ट्रक्चर डेटा हो हैन। तर अब स्ट्रक्चर डेटा सँगसँगै अनस्ट्रक्चर कम्पोनेन्टहरू पनि हुन्छ, जस्तै एब्स्ट्र्याक्ट अनि कन्टेन्ट हुन्छ बुकमा हैन, कुन पेजमा कहाँनिर के छ भन्ने कुराहरू, त्यस्तो तिनीहरू भनेको अनस्ट्रक्चर टेक्स्ट कम्पोनेन्टहरू हो। अब हामीलाई के हुन्छ त, डकुमेन्टमा के छ भन्ने कुरा थाहा नभइकन हामीले केही पनि अरू काम गर्न सक्छौँ त, त्यहाँबाट युजफुल इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न सक्छौँ त, सक्दैनौँ। भनेपछि हामीलाई के हुनु पर्दो रहेछ त, स्ट्रक्चर डेटा सँगसँगै अनस्ट्रक्चर डेटा पनि चाहिँदो रहेछ। तर कुन चाहिँ डेटा इम्पोर्टेन्ट छ हैन, तिनीहरूको इम्पोर्टेन्स कस्तो के छ, र्याङ्किङ गर्नु पर्यो, अनि कतिको रिलेभेन्ट छ, यी कुराहरूलाई कम्पेयर गर्नको लागि चाहिँ युजरले डिफ्रेन्ट टुलहरू चाहिँदो रहेछ। त्यही भएर आजको जमानामा अहिलेको टाइममा चाहिँ टेक्स्ट माइनिङ एकदमै पपुलर छ र यो एकदमै इम्पोर्टेन्ट कुरा हो डेटा माइनिङको कन्सेप्टमा है त। यति कुरा बुझ्नु पर्यो है। अब त्यही कुरालाई लेख्छौँ। फर इक्जाम्पल, अ डकुमेन्ट may contain a few structured fields such as title, author, publishing date, etc. है ना। अब but along with the structured data, the document also contain unstructured text components such as abstract and contents है ना। अब without knowing what could be in the documents, it is difficult to formulate effective queries for analyzing and extracting useful information from the data। बुझ्नुभयो है। अघि मैले जे भने त्यही कुराहरू लेखेको हो। अब यसको लागि युजरलाई के चाहिन्छ त, टुलहरू चाहिन्छ। युजर रिक्वायर्स टुल्स टु कम्पेयर द डकुमेन्ट। अब कम्पेयर गर्नु पर्यो, कुन चाहिँ हायर प्रायोरिटीको छ त्यसलाई एउटा र्याङ्क दिएर राख्नु पर्यो, इम्पोर्टेन्स हेरेर हैन। युजर रिक्वायर टुल्स टु कम्पेयर द डकुमेन्ट्स and rank their importance। यही कारणले गर्दा therefore text mining has become popular and an essential theme in data mining। ल अब हामी ओल्ड वाइड वेब माइनिङ हेर्छौँ है। ओल्ड वाइड वेब माइनिङ। वेब माइनिङ भनेको चाहिँ
यो भनेको अब वेबसाइट हाम्रो वेबसाइटमा भएको डेटाहरू हुन्छ होइन, हो त्यस्तो खालको इन्फर्मेसनहरूलाई माइनिङ गर्ने। अब यसमा धेरै च्यालेन्जेसहरू पनि छ वेब माइनिङमा है, त्यो कुराहरू पनि हामी हेर्छौँ। द ओल्ड वाइड वेब contains huge amount of information that provide rich source for data mining। किनकि वेबमा त धेरै कुराहरू हुन्छ, त्यसमा धेरै इन्फर्मेसनहरू हुन्छ। अब त्यो इन्फर्मेसन भए पनि के च्यालेन्जेसहरू हुनसक्छ त वेबमा, हामीले वेब माइनिङ वेबको डेटालाई माइनिङ गर्दाखेरि आउन सक्ने च्यालेन्जेसहरू के हो त? च्यालेन्जेस फर वेब माइनिङ के हुनसक्छ त? अब वेबमा भएको कम्प्लेक्सिटीहरू हुन्छ होइन, त्यसपछि वेब एकदमै ऱ्यापिडली अपडेट भइरहेको हुन्छ के वेब पेजेसहरू। त्यसमा अब न्युजको कुराहरू हुनसक्छ, वेदरको, स्पोर्ट्सको, सपिङको, त्यस्तो धेरै थरीको वेबसाइटहरू वेब पेजेसहरू हुनसक्छ। त्यसमा के हुन्छ त, त्यहाँको इन्फर्मेसनहरू एकदम अपडेट भइरहेको हुन्छ क्या, त्यसले गर्दा हामीले माइनिङ गर्नलाई एकदम डिफिकल्टी भइरहेको पनि हुनसक्छ। अनि वेब एकदम लार्ज छ, भेरी ह्युज छ वेबको साइज, र ऱ्यापिडली इन्क्रिजिङ पनि छ क्या, भनेपछि त्यो एकदमै ह्युज छ र ऱ्यापिडली इन्क्रिजिङ छ, इन्क्रिज भइरहेको हुन्छ डे बाई डे। भनेपछि त्यहाँ त्यस्तो खालको ठाउँबाट चाहिँ हामीले डेटाहरूलाई माइनिङ गर्नको लागि एकदमै कठिन हुनसक्छ, धेरै च्यालेन्जेसहरू डिफिकल्टिजहरू आउन सक्छ। यस्तै कुराहरू लेख्नु पर्यो। फर्स्टमा छ द वेब इज टु लार्ज अथवा टु ह्युज भनेको द साइज अफ द वेब इज भेरी ह्युज एन्ड ऱ्यापिडली इन्क्रिजिङ। यसले गर्दा के देखिन्छ त, दिस सिम्स द्याट द वेब इज टु ह्युज फर डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ है, डेटा वेयर हाउसिङ एन्ड डेटा माइनिङ। ल यो चाहिँ फर्स्ट पोइन्ट भयो। अब अर्को छ कम्प्लेक्सिटी अफ वेब पेजेस। अब वेब पेजको एउटा स्ट्रक्चर हुँदैन नि त, धेरै स्ट्रक्चरहरू हुन्छ। अब एउटा होम पेज भयो भने त्यो भित्र धेरै हाइरार्की पेजेसहरू हुन्छ, त्यसले गर्दा यो चाहिँ वेब पेजेसहरू एकदम कम्प्लेक्सिटी हुन्छ, त्यो कुरालाई लेख्नु पर्यो। द वेब पेजेस डोन्ट ह्याभ युनिफाइङ स्ट्रक्चर, they are very complex as compared to traditional text document। There are huge amount of documents in digital library of web, जुन चाहिँ के हुन्छ कहिले पनि एउटा सर्टिङ गरेर राखेको हुँदैन, त्यसलाई कुनै एउटा मिलाएर राखेको हुँदैन कुनै स्ट्रक्चरमा पनि। These libraries are not arranged according to any particular sorted order है। ल अब अर्को छ वेब इज डाइनामिक इन्फर्मेसन सोर्स।
जहाँ चाहिँ के हुन्छ एकदमै धेरै अपडेटहरू भइरहेको हुन्छ, डाइनामिक हुन्छ। द इन्फर्मेसन अन द वेब इज rapidly updated. The data such as news, stock markets, weather, sports, shopping, etc. are regularly updated, हैन। अब अरु के हुन सक्छ त? डाइभर्सिटी अफ युजर कम्युनिटिज। युजर को कम्युनिटी चाहिँ वेबमा एकदम धेरै एक्सपान्डिङ छ के, बढिरहेको छ डे बाई डे। त्यसपछि उनीहरूको एउटा ब्याकग्राउन्ड, इन्ट्रेस्ट अनि उनीहरूले युज गर्ने उनीहरूको पर्पस धेरै डिफ्रेन्ट छ। कसैले केहीको लागि युज गर्ला, कसैले उसको आफ्नो अर्कै कुराहरू होला पर्पसहरू। त्यो भएर वेबको युजरहरूको कम्युनिटी चाहिँ एकदम डाइभर्सिटी छ क्या। त्यसले गर्दा पनि के हुन सक्छ त, त्यो वेबको जुन स्टोरेज छ हैन, जुन एउटा लिमिटेसन छ, त्यो चाहिँ के हुन्छ, ऱ्यापिडली चेन्जिङ हुन्छ, इन्क्रिजिङ पनि हुनसक्छ, डिक्रिजिङ पनि हुनसक्छ। अनि मिलियन अफ युजर चाहिँ कनेक्टेड हुन्छ इन्टरनेटमा हैन, अहिलेको कन्डिसनमा हेर्दाखेरि। भनेपछि त्यहाँ के छ त, एकदमै डाइभर्सिटी छ के युजरको कम्युनिटिजहरू। त्यसले गर्दा पनि च्यालेन्जेसहरू आउन सक्छ वेब माइनिङ गर्दाखेरि है। त्यही कुरालाई लेख्नु पर्यो। The user community on the web is rapidly expanding. These users have different backgrounds, interest and usage purposes. There are more than millions, है ना, अब कति मिलियन के। There are more than 100 millions workstations that are connected to the internet and still rapidly increasing. ल अब अर्को छ relevancy of the information. अब यस्तो हुन्छ के, कुनै एउटा पार्टिकुलर पर्सन एउटा कुनै अर्को एउटा कुनै टपिकमा इन्ट्रेस्टेड हुन सक्छ वेबको हैन, भने अरू पर्सनहरू जुन इन्फर्मेसन कन्टेन्ट गरेको छ त्यो चाहिँ के हुन सक्छ त, त्यो युजरको लागि रिलेभेन्ट नहुन सक्छ हैन भन्न खोजेको। अब जस्तै कुनै कन्टेन्ट मलाई मन पर्छ भने त्यही कन्टेन्ट अर्कोलाई पनि मन पर्छ भन्ने जरुरत त छैन। त्यो भएर हरेक युजरलाई चाहिँ रिलेभेन्ट नहुन सक्छ, हरेक युजरको लागि चाहिँ त्यो अप्रोप्रिएट नहुन सक्छ भनेको। इट इज कन्सिडर्ड that a particular person is generally interested in only small portion of the web, while the rest
rest of the portion of the web contains the information that is not relevant to the user. जससँग चाहिँ relevant नहुन सक्छ. That is not relevant to the user. ल यही कुराहरू चाहिँ के हो त च्यालेन्जेस हो. डेटा माइनिङ हामीले वेबको डेटा माइनिङ गर्दाखेरि वेब माइनिङ गर्दाखेरि आउने कुराहरू. अब वेब माइनिङको टाइप्सहरू छ है. वेब माइनिङको टाइप्स छ. एउटा छ वेब कन्टेन्ट माइनिङ. अब वेब कन्टेन्ट माइनिङ भनेको के हो त? अब त्यो वेब कन्टेन्ट भित्र के हुन सक्छ? एउटा टेक्स्ट हुन सक्छ, अडियो हुन सक्छ, हैन, भिडियो हुन सक्छ. यस्तै कुराहरू के भयो? वेब कन्टेन्ट माइनिङ भयो. वेबको कन्टेन्टलाई हामीले माइनिङ गर्ने. अब अर्को भनेको वेब स्ट्रक्चर माइनिङ. अब वेब स्ट्रक्चर माइनिङ भनेको वेब स्ट्रक्चर भित्र के हुन्छ त? वेबको स्ट्रक्चर कस्तो हुन्छ वेब पेजेसको? अब एउटा सुरुमा होम हुन्छ, त्यसपछि त्यो भित्र अब एबाउट अस पेज हुन्छ, अनि ग्यालरी हुन्छ, त्यसपछि हु वी आर समथिङ यस्तै हुन्छ नि त. उनीहरूको एउटा हरेक अर्गनाइजेसनको हेरी हुन्छ नि, हैन. एउटा स्ट्रक्चर हुन्छ वेबको. अब त्यो स्ट्रक्चर भनेको एउटाबाट अर्कोमा जानु भनेको के चाहिन्छ? अब त्यसको लागि हाइपरलिङ्कको कुरा चाहियो, हैन. भनेपछि त अब हामीले यसको के हुने भयो? एउटा हुने भयो हाइपरलिङ्कको कुरा. अब हाइपरलिङ्कले के गर्छ त? नेभिगेट गर्नलाई हेल्प गर्छ कि एउटा पेजबाट अर्को पेजमा जानको लागि कसरी जानुपर्ने रहेछ भनेर त्यो हाइपरलिङ्कले हेल्प गर्छ. अरू भनेको अब ट्याग्सको कुराहरू भयो, हैन. यो चाहिँ के हो? वेब स्ट्रक्चर माइनिङ भित्र हुने कुराहरू भयो. अब अर्को भनेको के छ? वेब युसेज माइनिङ. वेब युसेज माइनिङ भित्र चाहिँ के हुन्छ? सर्भर लग वेब लग्सको बारेमा हुन्छ. अब लगको बारेमा हुन्छ भनेपछि के हो त? कुन युजरले कुन साइटमा कति बेरसम्म एक्सेस गर्यो, त्यसपछि अर्को कुन साइटमा एक्सेस गर्यो, अनि कति एज ग्यापको कति एज को मान्छेले कस्तो साइट हेर्यो, कस्तो कन्टेन्टहरू हेर्यो देखि लिएर एभ्रिथिङहरू के हुन्छ त? वेब युसेज माइनिङबाट थाहा हुन्छ. यो चाहिँ के हो? यसको एडभान्टेज हो. सरी, यसको चाहिँ एडभान्टेज हो, फङ्सन हो भनौँ न. हामीले अहिले के पढ्यौँ? वेब माइनिङको कुराहरू पढ्यौँ है. त्योभन्दा अगाडि डेटा माइनिङको कुराहरू पढ्यौँ. यो इक्जामको लागि चाहिँ सर्ट नोट्समा आइरहेको क्वेसन हो. यो युनिट 9बाट चाहिँ हामीले पढ्नुपर्ने भनेको वेब माइनिङ, डेटा माइनिङ, मल्टिमिडिया डेटा माइनिङ, त्यसपछि स्पेटियल डेटा माइनिङ. यिनै कुराहरू हामीले पढ्नुपर्छ. र यो टपिकबाट एउटा न एउटा क्वेसन चाहिँ 100% आउँछ है. तपाईँहरूले सर्ट नोट्समा या सर्ट एन्सर क्वेसनमा यो टपिकबाट यो युनिटबाट चाहिँ एउटा न एउटा क्वेसन चाहिँ आउँछ. इम्पोर्टेन्ट छ इक्जामको पोइन्ट अफ भ्यूबाट. मजाले पढ्नु होला है. ल अब हामी नेक्स्ट भिडियोमा मल्टिमिडिया डेटा माइनिङको र स्पेटियल डेटा माइनिङ भनेको के हो त्यसको बारेमा कुरा गर्छौँ. त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ. धन्यवाद.